मत खेल दई हुरके को देउराली पाखीमा, मत खेल दई हुरके को देउराली पाखीमा, जसले जस्तो देख्छन् मलाई उस्तै छु उसको आँखैमा। उकाली ओराली गर्दै आँखा भरेर र भर्दै, आदि बेरी सँग लड्दै, खोला नदी सागर तर्दै। दर्शकवृन्द, यी भाइलाई हेर्नुहोस् त, पक्कै तपाईँले चिन्नुभयो होला। वाइट्स अफ किड्समा पनि जानुभएको थियो तर सेमी फाइनलमा भाइ फालिनुभयो। भाइको आवाज यति मिठो छ कि भलै उहाँ भोइस अफ किड्सको सेमी फाइनलमा फालिनुभयो तर अहिले ब्याक टु ब्याक गीतहरू रेकर्ड गरेको गरे हुनुहुन्छ। उहाँले अहिलेसम्म 6 गीत रेकर्ड गरिसक्नु भएको छ। हेर्नु, भाइको र मेरो भेट अहिले मारुनी रेकर्डिङ स्टुडियोमा भयो। भाइले दमदार तरिकाले रेकर्डिङ गरिरहनु भएको थियो, मैले त्यो देख्दा म अचम्ममा परेँ। यति सानो बाबु यति मिठो गीत गाउनुहुन्छ, वाह भन्ने भयो। वास्तवमा मैले भाइलाई चिनिएको थिएँ पहिले नै, तर भेट भएको थिएन। आज भेट भयो र अनि एउटा सानो भिडियो बनाएर दर्शकहरूमा आज राख्छु भन्ने लाग्यो। त्यसपछि मैले भाइसँग यहाँ कुराकानी गर्ने जमर्को गरिरहेको छु। साथमा भाइको मम्मी पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छु। भाइले सुरुमै एउटा मिठो गीत गाएर हामीलाई सुनाउनुहुन्छ। मालिङ्गो काटनी लैले बिना यो बाजा, मालिङ्गो काटनी लैले बिना यो बाजा, करिदैले कुपेरा एनी हजुरा, करिदैले कुपेरा एनी हजुरा, भेट घाटे हो दानी लैले बोलचाले भायो, भेट घाटे हो दानी लैले बोलचाले भायो, लाऊ माया हसेरा एनी हजुरा, लाऊ माया हसेरा एनी हजुरा। हेर्नुहोस् न कति मिठो गाउनुहुन्छ यति सानो उमेरमा। कति वर्ष पुग्नु भयो रे बाबु? 11 वर्ष होइन बाबु? घर कहाँ हो? मेरो घर सोलुखुम्बु। सोलुखुम्बु, सोलुखुम्बुबाट गीत गाउनलाई काठमाडौँ आएको? हजुर। ए अनि आमा नमस्ते। नमस्ते आमा। हजुरको घर सोलुखुम्बु? हजुर, नि सोलुखुम्बु। आमा सोलुखुम्बुबाट यहाँ आउनु भएको, यता काठमाडौँ कहाँ बस्नुहुन्छ? तिन झुले। ए अनि कसकोमा बस्ने गर्नुभएको छ आमा यता काठमाडौँ? छोराहरूकोमा, मेरो भतिजा छोराहरू छन्, छोराहरूकोमा बस्छौँ। ए भतिजोहरू हुनुहुन्छ। हजुर। अब घर कहिले जान्छ आमा? हामी दसैँमा जान्छौँ, बाबुको स्कुल बिदा भएपछि। ए दसैँमा जानुहुन्छ। हजुर। अनि भाइले अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नु भयो? मैले जम्मा 6 गरेको छु। 6 गीत रेकर्ड भइसक्यो है? अनि भाइले रेकर्ड गरेको गीतमध्ये अहिले कुनै एउटा गीत गाउन भन्यो भने कुन गाउनुहुन्छ? मत खेल्दै हुर्केको देउराली पाखैमा, मत खेल्दै हुर्केको देउराली पाखैमा, जसले जस्तो देख्छन् मलाई उस्तै छु उसको आँखैमा, भन्नेलाई भन्न देऊ जल्नेलाई जल्न देऊ, म त जिउँछु आफ्नै जिन्दगी, म त जिउँछु आफ्नै जिन्दगी, हो आफ्नै भाकमा, हो आफ्नै भाकमा, आफ्नै भाकमा, हो आफ्नै भाकमा, बन्चरेको घर हुन्न रहेछ, ओरे जाने बन्चरेको घर हुन्न रहेछ, तिमी बिना बस्दिन, तिमी बिना
बच्दैन भन्ने कोनि भर हुन्न रहेछ, तिमी बिना बच्दैन भन्ने कोनि भर हुन्न रहेछ, तिमी बिना एकै घुटको पानी पानी खान्न भन्थ्यौ, तिम्रो साथ छोरी अन्त कतै पनि जान्न भन्थ्यौ, दुखेको मुटु रोएर आँसु पार हुन्न रहेछ, तिमी बिना बच्दिन भन्ने कोनि भर हुन्न रहेछ, तिमी बिना बच्दिन भन्ने कोनि भर हुन्न रहेछ। ल, अब बाबुले गाएको एउटा गीत चाहिँ एकदमै मैले सुनिरहेको थिएँ, कस्तो थिए कस्तो भए हेर मलाई है, ल जास न। कस्तो थिए कस्तो भए मलाई हेर न, मलाई हेर न, मलाई हेर न, दैव दैनी हुनु पर्छ भाग्य फेर न, भाग्य फेर न, भाग्य फेर न, गर्नु हुँदैन कपट छल, कर्म गरे त पाइन्छ फल, कस्तो थिए कस्तो भए मलाई हेर न, मलाई हेर न, मलाई हेर न, दैव दैनी हुनु पर्छ भाग्य फेर न, भाग्य फेर न, भाग्य फेर न। सबैजनाले सपोर्ट गरिदिनु होला भाइ गणेश विश्वकर्मालाई। हेर्नुहोस् त, राजधानीदेखि कति टाढा छ उहाँको घर, सोलुखुम्बु, सोलुखुम्बुबाट गीत रेकर्ड गर्न काठमाडौँ आउनुभएको छ। उकाली ओराले गर्दै आँखा भरेर र भर्दै आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुख पीडा बिर्सदै म आए परदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए नयाँ नयाँ सपना ल्याए उकाली ओराले गर्दै। एकदमै मिठो गीत गाउनुहुन्छ भाइ, 11 वर्षको उमेर भयो, 11 वर्षको उमेरमा यस्तो दमदार स्वर छ, अझै धेरै प्रगति गर्नुहुन्छ मलाई पूर्ण विश्वास छ। काठमाडौँबाट धेरै टाढा सोलुखुम्बु भाइको घर हो, गीत रेकर्ड गर्न त्यति टाढादेखि यहाँ काठमाडौँसम्म आउनुपर्छ। हेर त, मलाई चिन्छौ? चिन्छौ? मेरो नाम के हो? हो, मेरो भिडियो हेर्थ्यौ? हो, अनि भोजराज थापालाई चिन्ने मान्छे त, अनि किन फेरि मेरो कन्ट्याक्टमा नआएको त नि? हजुर, फेसबुकतिर चाहिँ हजुरको आइडी खोज्दै थिएँ तर भेटिनँ। हो, हजुर, कन्ट्याक्टमा आउने प्रयास त भएको थियो नि है? हजुर, पहिलादेखि हजुरको मैले सबै भिडियो हेरेको थिएँ। सबै भिडियो हेर्नुहुन्थ्यो? ल, केही छैन, भोइस अफ नेपालबाट पनि तपाईँ चिनिनु भएको छ, धेरैले चिन्नु भएको छ होइन। अनि बाबुलाई चाहिँ भोइस अफ किड्समा म विजेता भएन भनेर दुःख त लाग्छ नि? दुःख पनि लाग्यो, दुःख लागेन, दुःख पनि लागेको छ, दुःख पनि लागेको छैन। दुःख चाहिँ किन लागेको छ? अब त्यत्रो टाढाबाट आएको छ गाउन, विजेता भइएन। अनि अर्को दुःख नलाग्नुको कारण चाहिँ जे हुनु भइहाल्यो, जे हुनु भइहाल्यो, गुड। अनि भोइस अफ नेपाल, भोइस अफ किड्सको पूर्वविजेताले 2 गीत गाउनु भएको छ कि जस्तो लाग्छ, भाइले चाहिँ 6 गीत गाइसक्नु भयो। त्यो त राम्रो हो नि होइन? होइन, जितेको भए परिबन्धनमा बाँधिने हुन्थ्यो होइन? भोइस अफ किड्सको त्यो मेम्बर उहाँहरूले सञ्चालकहरूले जे भन्नुहुन्छ त्यही मान्नु पर्थ्यो, अहिले त मान्नु पर्दैन होइन, आफ्नै तरिकाले गीत गाउन पाइन्छ होइन। ओके, ठिक छ, भाइलाई सबैजनाले सपोर्ट गर्नु होला, साथ दिनु होला भन्न चाहन्छु। ओहो रोशनजी, ओहो रोशनजीको गीत त यहाँ गाइसक्नु भाइले, रोशनजी आउनुभयो, रोशनजी देखे देखे देखे, ल रोशनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ आउनुभयो भर्खरै, आउनुहोस् त यता, मेरो एकदम अनन्य मित्र हुनुहुन्छ।
उहाँले चाहिँ एउटा गीत यता उहाँले उहाँको आफ्नै गीत भाइले गाउनु भएको छ, कस्तो थिए कस्तो भए हेर मलाई, होइन? अनि यो गीत चाहिँ बाबुले एकदमै राम्रो गाउनु भएको छ। होइन, आजको गीत हाम्रो भीमजीको गीत हो, अनि त्यो गीत चाहिँ गाउनका लागि अब मैले नै सुन चाँदी धन सम्पत्ति के कम्ती हाल्ने रहेछ नि धेरै यिनीको कोसिस राम्रो होस् अब आगामी दिनका लागि, यिनलाई यहाँ चाहिँ सहज होस् भनेर मैले त अब यिनलाई एउटा सपोर्ट मेरो तर्फबाट चाहिँ मैले कुनै गाएको अहिले ठिक छ, कुनै कसुर बाँकी राखेको छैन क्या रे, मलाई त होइन प्र्याक्टिस गर्दैनन् रे घरमा, त्यही बुझिरहेको छु प्र्याक्टिस गर्नुपर्छ है बाबु ल।